हेलो गाइज, वेलकम टु डिआर टेक्निकल च्यानलमा। आज चाहिँ म चाहिँ धेरै लामो समयपछि आज सानो छोटो भिडियो बनाउँदैछु। हामीले चाहिँ व्हाट्सएप पनि चलाउँछौँ होला पक्कै नि। व्हाट्सएप चलाउँदाखेरि चाहिँ हामीलाई लक राख्न मिल्दैन भन्ने धारणा हुन्छ प्रायः जसोलाई। त्यही भएर म चाहिँ आज फिङ्गरप्रिन्ट राख्न मिल्छ भनेर एउटा भिडियो बनाउँछु। यो चाहिँ कस्तो भनेपछि कुनै पनि हाम्रो चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसनहरू हुनसक्छ र अब कुनै पनि अब हामी चाहिँ साथीहरू हुन्छन्, साथीहरूले झ्याप मोबाइल तानेर लैदिन्छन्। अब चाहिँ झ्याप व्हाट्सएपहरू खोलिदिन सक्छन् र त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू इन्फर्मेसनहरू साथीहरूले देख्न सक्छन्। त्यही भएर त्यो लुकाउनुको लागि चाहिँ हामीले फिङ्गरप्रिन्ट राख्नु आवश्यकता हुन्छ। अब चाहिँ हामी चाहिँ सिधै मोबाइलमा भएको एप्समा लैजान्छौँ, व्हाट्सएप एपमा। यसरी व्हाट्सएप ओपन गरिसकेपछि मेरो चाहिँ अटोमेटिक यहाँ फिङ्गरप्रिन्ट छ। यसरी अब हामीले चाहिँ फिङ्गरप्रिन्ट ओपन गर्नको लागि चाहिँ हामीले चाहिँ यसरी यो माथि यो तीनवटा डट भएकोमा चाहिँ हामीले यसरी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यो यसरी यहाँ देखाइएको सेटिङ अप्सनमा चाहिँ हामी क्लिक गर्छौँ र सेटिङ अप्सनमा क्लिक गरेपछि यहाँ भनेको छ अकाउन्ट। यसरी हो हामी चाहिँ अकाउन्टमा क्लिक गर्छौँ। यसरी अकाउन्टमा क्लिक गरिसकेपछि हामीले चाहिँ माथि सुरुमा देखाएको प्राइभेसीमा क्लिक गर्छौँ। यसरी प्राइभेसीमा क्लिक गरिसकेपछि हामीलाई लास्ट अप्सनमा चाहिँ के देखाएको छ, फिङ्गरप्रिन्ट लक भनेर देखाएको छ। र योमा चाहिँ यसरी ओपन गरिसकेपछि यो चाहिँ यसरी अफ हुन्छ। यसरी ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुको लागि चाहिँ तपाईँको फिङ्गरप्रिन्ट चाहिन्छ। यसरी फिङ्गरप्रिन्ट टिक भएपछि यसरी अटोमेटिक ओपन हुन्छ। यो गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ त, फिङ्गरप्रिन्ट ओपन हुन्छ। यसरी बाहिर आइसकेपछि हामी चाहिँ फेरि ओपन गर्न खोज्दाखेरि फिङ्गरप्रिन्ट लाग्छ। यति नै हो। जे जस्तो लाग्यो भने प्रतिक्रिया दिन चाहिँ नभन्नुहोला र केही इन्फर्मेसन अथवा आफूलाई केही इन्फर्मेसन भयो जस्तो लागेछ भने चाहिँ यो भिडियोलाई, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।